तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रवि लामिछानेको पार्टीलाई सिस्टम बुझ्न भन्दा लोक रिजाउन हतार। बोरिस जोन्सन बाहिरिए, ऋषि सुनक बेलायतको प्रधानमन्त्री बन्ने बाटोमा। कांग्रेसले तत्काल संकल्प पत्र सार्वजनिक नगर्ने। आज काठमाडौँमा सत्ता गठबन्धनको संयुक्त भेला कसले गर्दैछन् सम्बोधन, यसबारे सम्पूर्ण जानकारी। सांसदको दोहोरिने मगरको दाउ, सत्ता गठबन्धनको बैठक पनि बस्दै। गुल्मी 2 का मतदाताहरूको गुनासो, नेताहरूबाट आश्वासन पाइयो तर विकास भने भएन। रामकुमारी झाँक्री र गोकर्ण विष्टको निकै ठुलो प्रतिस्पर्धा। सत्ता गठबन्धनको संयुक्त भेलाले के गर्ला? गठबन्धनहरूले निर्वाचनपछि सरकार बनाउने धाउन्नमा। गोली ठोक्ने अभिव्यक्तिमा एमाले उम्मेद्वार भगवती चौधरीलाई निर्वाचन आयोगले सोध्यो ठाडे। स्पष्टीकरण अर्पण शर्माद्वारा स्मरण शक्ति विधानमा विश्व रेकर्ड कायम। कैलाली 2 का माओवादी उम्मेद्वार बडुवाल भन्छन्, कसैको सहारा मात्र होइन, हामी त्यस्तै बोलियो छौं। नेपाली कांग्रेसको घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रम अन्ततः स्थगित। कांग्रेसले विकास र राजनीतिलाई सँगै अगाडि बढाउँछ। वरिष्ठ नेता रामचन्द्र पौडेल। कार्तिक 18 गतेदेखि उम्मेद्वारले र्याली र गोष्ठी गर्न पाउने मौन अवधिको प्रावधान हट्यो। र निर्वाचन नजिकैसँगै एमाले अध्यक्ष केपी शर्मा ओली बन्दै आक्रामक गरे यति ठुलो घोषणा। कुनै पनि हालतमा मङ्सिर 4 पछिको सरकार एमालेको बन्न जरुरी छ र बन्छ पनि। बहुमत ल्याएर सरकार बनाउने दाउमा एमाले अध्यक्ष ओली। एकाएक विमान दुर्घटना हुँदा यति धेरैको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। चुनावी प्रचार अभियानमा सक्रिय रहेको सत्ता गठबन्धनले आज काठमाडौँमा प्रदेश स्तरीय भेला गर्दैछ। 4 कार्तिकबाट सुरु भएको गठबन्धनको संयुक्त भेला 6 वटा प्रदेशमा सकिसकेको छ भने आज काठमाडौँमा अन्तिम भेला हुँदैछ। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन नाराका साथ भइरहेको भेलालाई प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल, एकीकृत समाजवादीका अध्यक्ष नेपाल लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। गठबन्धनले आइतबार मात्र सुर्खेत र धनगढीमा प्रदेश स्तरीय भेला आयोजना गरेको थियो। एकीकृत समाजवादीको समन्वयमा पहिलो दिन गण्डकी प्रदेशको पोखरा र कांग्रेसको समन्वयमा लुम्बिनी प्रदेशको बुटोलमा संयुक्त भेला भएको थियो। 5 कार्तिकमा कांग्रेसको समन्वयमा प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुरमा संयुक्त भेला सकिएको हो। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले नेकपा एमालेको तर्फबाट सुनसरी जिल्ला क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई स्पष्टीकरण सोधेको छ। इटहरी उपमहानगरपालिका 14 मा कार्यकर्ता भेटघाटका क्रममा दिएको अभिव्यक्तिका आधारमा सञ्चार माध्यममा प्रकाशित विपक्षीलाई गोली ठोक्ने र छुरा रोक्ने एमाले नेत्री भगवती चौधरीको धम्की भन्ने विषयको समाचारप्रति आएको ध्यान आकर्षण भएको भन्दै स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड 9 मा कुनै प्रकारले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने व्यवस्था गरेको छ। साथै निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 को खण्ड फ मा उम्मेद्वार तथा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भइसकेको विषयको सन्दर्भमा निर्वाचन आचार संहिताको विपरीत हुने गरी अभिव्यक्ति दिएकाले 24 घण्टाभित्र निर्वाचन आयोग वा जिल्ला निर्वाचन कार्यालय सुनसरीमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। स्पष्टीकरण पत्रमा लेखिएको छ, निर्वाचनमा मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्न पाउने अन्तर्निहित हक रहेको सन्दर्भमा तपाईहरूबाट निर्वाचनको स्वच्छता र निष्पक्षतामा नकारात्मक प्रभाव पार्ने गरी दिएको धम्कीपूर्ण तथा
हिंसाबोध गराउने अभिव्यक्ति तपाईँले नै दिएको होइन भन्ने आधार कारण के छ? साथै तपाईँले सार्वजनिक मञ्चमा दिनुभएको भड्काउ कुरो अभिव्यक्तिले निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड 9 र सोही एन को दफा 13 को उपदफा 1 को खण्ड फ को उल्लङ्घन हुन गएकाले तपाईँले निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 र 4 बमोजिमको कारबाही किन हुनुपर्ने हो, किन हुनु नपर्ने हो भन्दै स्पष्टीकरण माग गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक फेसबुक पेजमा निर्वाचन सम्बन्धी अपलोड भएको भिडियो केही बेरमै हटाइएको छ। उक्त भिडियो अपलोड गर्दा शीर्षक राखिएको थियो, माओवादीका लागि मधेस गर्व से कहूँ हम मधेसी छीको नारादेखि मधेसको आफ्नै प्रदेश सरकारसम्म भोजपुरी भाषामा तयार पारिएको उक्त भिडियोमा क्रान्तिकारीको समानान्तर कमिटी पवन कार्की समूहका प्रवक्ता उपदेश यादवले रोल प्ले गरेका हुन्। 2 मिनट 34 सेकेन्डको उक्त भिडियो गठबन्धनको विवादका कारण हटाउन दबाव परेको सो समूहका नेताहरूको आशंका छ, तर भिडियो हटाउनुको पछाडि अन्य कारण पनि हुन सक्ने अनुमान लगाइएको छ। भिडियोमा 2048 सालमा स्वर्गीय गजेन्द्र नारायण सिंहले काठमाडौँमा भाषण गर्दा विरोध भएको र पछि माओवादी युद्धकै कारण मधेसीको अधिकार र पहिचान स्थापित भएको देखाइएको छ। साथै माओवादी युद्धकै कारण मधेसीले राष्ट्रपति र मुख्यमन्त्रीसम्म बनेको व्याख्या भिडियोमा उल्लेख गरिएको थियो। दर्शक महानुभाव, त्यसरी काठमाडौँ क्षेत्र नम्बर 3 मा माओवादीले उम्मेदवारी फिर्ता नलिए अरू क्षेत्रमा पनि असर पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। यस क्षेत्रमा काङ्ग्रेसबाट सन्तोष 40 उम्मेदवार छन्। सत्ता गठबन्धनबाट चुनावी तालमेल भए पनि यस क्षेत्रमा माओवादी केन्द्रका बद्री बजगाई उम्मेदवार छन्। बजगाईले उम्मेदवारी फिर्ता नलिए क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनेकी पूर्व सभामुख अन्सरी घरतीलाई समेत असर पर्ने चेतावनी काङ्ग्रेसले दिएको छ। यस क्षेत्र सत्ता गठबन्धनबाट काङ्ग्रेसलाई परेको हो, तर माओवादीले पनि उम्मेदवारी हालेको छ। फिर्ता नगरी क्षेत्र नम्बर 2 को नतिजा पनि राम्रो हुँदैन। क्षेत्र नम्बर 3 का निर्वाचन परिचालन समितिका संयोजक हरिबोल भण्डारीले चेतावनी दिँदै भनेका छन्। भण्डारीले बजगाईको उम्मेदवारी बारे वर्षमान पुनदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मले ध्यान दिनुपर्ने बताएका छन्। गठबन्धनका कारण मधेसमा धेरै खुम्चिनु परेको बारे पार्टी सभापति शेरबहादुर देउवा र काठमाडौँ 4 बाट उम्मेदवार रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले पनि ध्यान दिनुपर्ने भण्डारीको भनाइ छ। क्षेत्र नम्बर 3 का जनताको सम्बन्ध क्षेत्र 2 का जनतासँग निकै नजिक छ। यसैले आउने दिनको विषयमा प्रचण्ड, वर्षमान पुन, देउबा र गगन थापाहरूले सम्बोधन गरून्। काठमाडौँ 3 मा प्रदेशतर्फ क मा काङ्ग्रेसका छिरिङ दोर्जे लामा र ख मा विमल ठकुरी उम्मेदवार रहेका छन्। माओवादीबाट क तर्फ कपिल मणि उप्रेती र ख मा महेश्वर फुयाल उम्मेदवार रहेका छन्। गठबन्धनबाट प्रदेश ख को माओवादीको भागमा परेको भए पनि काङ्ग्रेसले ठकुरीलाई अगाडि बढाएपछि माओवादीले प्रतिनिधि सभातर्फ बजगाईलाई अगाडि बढाएको हो। नेकपा एमाले काठमाडौँ 2 मा प्रतिनिधि सभामा कृष्ण राईलाई उम्मेदवार बनाएको छ। राई अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनबाट संविधान र संहिताको रक्षा भएको बताएका छन्। 5 दलीय सत्तारूढ गठबन्धनको कडाली प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्न आइतबार सुर्खेत पुगेका प्रधानमन्त्री देउवाले गठबन्धन ऐतिहासिक आवश्यकता भएको बताएका हुन्। परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिएकाले गठबन्धन लामो समयसम्म रहने उनको दाबी छ। प्रधानमन्त्री देउवाले भने, संविधानलाई टोकरीमा फ्याँकिदिने काम गरेकाले गठबन्धन जन्मिएको हो। यसको जितका लागि सबै मिल्नुको विकल्प छैन। गठबन्धन विरुद्ध उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता गर्न आग्रह गर्दछु। उनले कडालीमा अझ गठबन्धन आवश्यक भएकाले एक भएर लाग्न प्रदेशका नेता तथा कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। कडाली आर्थिक समृद्धिको प्रमुख आधार भएको बताउँदै प्रधानमन्त्री देउवाले यहाँको विकास र समृद्धिका लागि सरकार लागिरहेको जनाएका छन्। गठबन्धन दललाई यो चुनावमा जिताउनुहोस्, 5 वर्षभित्रै हामी परिणाम देखाउँछौँ। सो संयुक्त भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कडाली तथा सुदूरपश्चिमले खेलेको भूमिकालाई गठबन्धनले गहिरो अति अनुभूति गरेको र त्यसको न्याय र नेतृत्व सचेत रहेको बताएका छन्। कडालीबाट नै प्रतिगमन विरुद्धको विद्रोह भएको उनको भनाइ छ। प्रतिगमन विरुद्ध यो गठबन्धन जन्मेको हो, यसलाई कसैले पनि हल्का रूपले लिनु हुँदैन। अध्यक्ष दाहालले भने, यसले संविधान, संहिता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशिताको रक्षा गरेको छ। त्यसैले संविधान मिच्नेका विरुद्धको यो गठबन्धन बनेको उनले दाबी गरेका छन्। गठबन्धनले कडालीमा
100% जित्ने पूर्ण विश्वास लिएको बताउँदै प्रचण्डले कर्णालीको विकास र राजनीतिक स्थिरताका लागि जित आवश्यक रहेको जनाएका छन्। गठबन्धन निर्माण भएबाट प्रतिगमनलाई परास्त गर्दै आएको र यो चुनावबाट पनि परास्त गरिने प्रचण्डको दाबी छ। उत्तेजित नभई संयमताका साथ चुनावी सफलता हात पार्ने गरी गठबन्धनका नेता तथा कार्यकर्तालाई अभियानमा कटिबद्धताका साथ लाग्न अनुरोध गर्दै उनले आर्थिक क्रान्ति सहित मुलुकको समृद्धिका लागि पनि गठबन्धनको विजय अपरिहार्य रहेको र यसका निम्ति गठबन्धनका नेताहरू बीचको विचार र भावनाको गहिरो एकताको सन्देश लिएर देशैभरि हिँडेको बताएका छन्। युद्धलाई शान्तिमा रूपान्तरण गर्न तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र आफू माधव कुमार नेपालको धेरै ठूलो योगदान रहेको स्मरण गर्दै उनले इतिहासको मुद्दालाई महानताका साथ लगिएको र त्यही अनुसार अगाडि बढ्न अपिल गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने काम गरेको भन्दै निर्वाचन आयोगले आइतबार स्पष्टीकरण सोधेको हो। निःशुल्क डेङ्गी परीक्षण तथा परामर्श सेवा लिएर तपाईहरूको मतदाताको टोलमा आउँदैछु भन्ने ट्विटलाई लिएर आयोगले स्पष्टीकरण मागेको छ। त्यस्तै निर्वाचन आयोगले नेकपा एमालेको सुनसरी 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। इटहरी उपमहानगरपालिका 14 मा कार्यकर्ता भेटघाटका क्रममा दिएको अभिव्यक्तिबारे प्रकाशित समाचारलाई लिएर निर्वाचन आयोगले चौधरीलाई स्पष्टीकरण मागेको हो। आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री एवं 12 का प्रतिनिधि सभाका उम्मेद्वार उमाकान्त चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, त्यसैगरी रुसको एक सैन्य विमान साइबेरियाको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। स्थानीय अधिकारीका अनुसार दक्षिण साइबेरियाको आवासीय क्षेत्रमा लडाकु विमान दुर्घटनामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इक्युस्ट बजारको 2 तले घरमा सुखोई Su-30 लडाकु विमान अवतरण भएको क्षेत्रीय गभर्नर इगोर कोब्जेभले टेलिग्राम मार्फत पोस्ट गरेका छन्। दुर्घटनामा विमानका 2 चालकको ज्यान गएको छ, तर स्थानीय बासिन्दाले भने केही नभएको गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको हो। परीक्षण उडानमा रहेका बेला विमान दुर्घटनामा परेको रुसको आपतकालीन अवस्था सम्बन्धी मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी कोरियन एयरलाइन्सको एउटा जहाज अवतरणको क्रममा आइतबार राति फिलिपिन्सको विमानस्थलमा धावरमार्गबाट निस्किएर घाँसे मैदानमा जोतिएको छ। समाचार संस्था रोइटर्सका अनुसार दक्षिण कोरियाको इन्चन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको एयरबस A333 जहाजले आइतबार मध्यराति फिलिपिन्सको सेबु अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङका क्रममा धावरमार्ग छोडेको हो। भारी वर्षा भइरहेकाले पाइलट दुई पटक गरेको अवतरण प्रयास असफल भएपछि तेस्रो पटकमा अवतरण गर्दा जहाज धावरमार्गबाट चिप्लिएको हो। जहाजमा 162 यात्रु र 11 जना चालक दलका सदस्य थिए। उनीहरूलाई सकुशल जहाजबाट निकालिएको छ। उक्त जहाज घाँसे मैदानमा गएर धावरमार्गको अन्तिममा अड्किएपछि उक्त विमानस्थलमा उडान र अवतरण हुन सकेको छैन। अधिकारीहरूले कोरियन एयरको जहाज निकाल्ने प्रयास भइरहेको बताएका छन्। घटनाका विषयमा अनुसन्धान भइरहेको छ। घटनापछि कोरियन एयरलाइन्सका अध्यक्ष ए होङ हले वक्तव्य जारी गर्दै माफी मागेका छन्।